ल त भाइ बहिनी हो आजको क्लासमा सबैलाई गुड मर्निङ नमस्कार हैन आज म कक्षा 9 को पाठ 17 अन्तर्गतको रहेको ट्रिगोनोमेट्री त्रिकोणमिति भन्ने च्याप्टर पढ्न गइरहेको छु सबैभन्दा पहिला यो ट्रिगोनोमेट्रीको ओरिजिन कसरी भयो भन्ने कुरामा म भन्न गइरहेको छु यो ट्रिगोनोमेट्री दुईटा ओडबाट मिलेर बनेको छ ट्रिगोन र मेट्रोन त्रिकोण भनेको एंगल अ मेट्रो भनेको मेजरमेन्ट भनेको अ त्रिकोण भनेको एंगल ट्रायंगल र मेट्रो भनेको मेजरमेन्ट भनेको तीनटा एंगलको मेजरमेन्ट हुने भएकोले नै यसलाई हामी ट्रिगोनोमेट्री अथवा त्रिकोणमिति भनिन्छ यसमा यो ट्रिगोन भनेको तीनटा एंगलको नाप एंगल र मेजरमेन्ट भनेको मेट्रोन भनेको मेजरमेन्ट नाप भइहाल्यो र यसमा तीनटा एंगल के पर्छन् त हामीलाई चाहिने तीनटा एंगल साइन कोस टेन तीनटा एंगलहरु पर्छन् यसमा र यसको तीनटाको अर्को रेसिप्रोकल पनि हुन्छ फेरि साइनको रेसिप्रोकल कोसेक cos को sec tan को cot पहिला यो तीनटा जानौ त्यसपछि यसको रेसिप्रोकल बुझौंला जहिले पनि भाइ बहिनीले एउटा के कुरा बुझ्नु पर्छ भने ट्रिगोनोमेट्री भनेपछि ओन्ली एप्लिकेबल फर राइट एंगल ट्रायंगल राइट एंगल ट्रायंगल मात्र यो सुइटेबल हुन्छ यो अप्लाई हुन्छ अरुमा अप्लाई हुन्न यो त्यसकारण जहिले पनि ट्रिगोनोमेट्री भनेपछि तिमीले के बुझ्नु पर्छ त्यहाँ एउटा राइट एंगल ट्रायंगल छ भने बुझ्नु पर्छ है यो ट्रिगोनोमेट्री को धेरै एप्लिकेबल छ धेरै युज छ यो विभिन्न ठाउँमा यसको अप्लाई हुन्छ जस्तै इन्जिनियरिङ फिल्डमा यो अप्लाई भइरा हुन्छ है कुनै अब हामी तल बसेर ग्राउन्डमा बसेर ठूलो रुख छ एउटा त्यो ठूलो रुखको मेजरमेन्ट लिन पर्यो भने ग्राउन्डमा बसेर नै हामी रुखको मेजरमेन्ट गर्न सक्छौँ भने विभिन्न ठाउँमा इन्जिनियरिङ फिल्डमा मोस्टली यो घरको डिजाइन गर्नलाई पुलहरूको डिजाइन गर्ने बेलामा यो ट्रिगोनोमेट्रीको अप्लाई भइरा हुन्छ है भाइ बहिनी यो अब अहिले हामीलाई हामी सबैभन्दा पहिला म ट्रिगोनोमेट्रीको अब तिनवटा एङ्गल भने बुझिहाल्यो भाइ बहिनीहरूले साइन कस टेन र यो सम्बन्ध रिलेटेड गरेर म तिमीहरूलाई नयाँ फर्मुला बनाएर देखाउँछु एबिसी जहिले पनि ट्रिगोनोमेट्री भनेपछि त्यहाँ एउटा 90 डिग्री एङ्गल अटोमेटिक हुन्छ भनेको राइट एङ्गल ट्रायंगल राइट एङ्गलको ठ्याक्कै अपोजिटको साइड जहिले पनि हामी के भन्छौँ हाइपोटेनस अथवा नेपालीमा कर्ण जहाँ एङ्गल स्ट्यान्ड गरेको छ एङ्गल स्ट्यान्ड गरेको छ यहाँ अब यदि मैले सी एङ्गल लिएँ भने सी एङ्गल स्ट्यान्ड गरेको साइड कुन चाहिँ भयो बिसी यसलाई हामी बेस भन्छौँ अथवा आधार नेपालीमा आधार यसलाई सिम्बोल गर्दाखेरि एच यसलाई सिम्बोलिक गर्दाखेरि बी बी भन्छौँ हामी स्मल बी र एउटा हाइपोटेनस भयो अर्को बेस र बाँकी रहेकोलाई चाहिँ हामी के भन्छौँ परपेन्डिकुलर यसलाई परपेन्डिकुलर अथवा लम्ब यसलाई सर्टकटमा हामी के भन्छौँ पी भन्छौँ यो तिनटैको रिलेसनबाट हामी यो आज म फर्मुला डिराइभ गर्न गइरहेको छु है जहिले पनि जुन जहाँ एङ्गल स्ट्यान्ड गरेको छ त्यसलाई हामी बेस 90 को अपोजिटलाई हाइपोटेनस कर्ण र अर्को बाँकी साइडलाई हामी परपेन्डिकुलर अथवा लम्ब भन्छौँ अब ट्रिगोनोमेट्रीमा सर्टिन ग्रिक लेटरहरू युज भइरहेको हुन्छ भाइ बहिनीहरू जस्तै अल्फा यो ग्रिक लेटर हो अल्फा बिटा थेटा फाइ साई गामा यो ग्रिक लेटर हो अल्फा बिटा थिटा गाई साई फाइ ल्याम्डा कप्पा म्यू गरेर हाम्रो इङ्ग्लिसको अल्फाबेट जस्तै एबिसिटी भने जस्तै उनीहरूको सबै एदेखि जेडसम्म सबै हुन्छ
तर उनीहरूले भन्दाखेरि चाहिँ ए हामी भन्छौँ भने उनीहरूले अल्फा भन्छन् बी हामी भन्छौँ भने उनीहरूले बेटा भन्छन् थेटा फाई गरेर विभिन्न अल्फाबेटहरू त्यहाँ युज भइरहेको हुन्छ है त्यो त्यसमा हामी अलिकति फेमिलियर हुनु पऱ्यो अब म यो ट्राइङ्गललाई आधार बनाएर केही फर्मुलाहरू लेख्छु भाइ बहिनीहरू यो बुझ्नुभयो होइन यो अल्फा बेटा थिटा फाई साई गामा यो ग्रिक लेटर हो र यहाँ युज हुने भन्ने भएकोले मैले दिएको छु अब साइन यसलाई हामी मैले यदि थिटा माने भने यो थिटा जुन एङ्गल छ नि यो चाहिँ बेस भयो साइन थिटा भयो यसलाई पर्पेन्डिकुलर हुन्छ हामी यसलाई हाइपोटेनस जहिले पनि साइन भनेको द रिलेसन बिट्विन द पर्पेन्डिकुलर एन्ड हाइपोटेनस पर्पेन्डिकुलर र हाइपोटेनसको रेसियोलाई हामी साइन भन्छौँ त्यस्तै गरेर कस थिटा भने यो बेस भयो बेस अपन हाइपोटेनस भनेको अब टेन थिटा भयो भने पर्पेन्डिकुलर अपन बेस अब हामीले के बुझ्नुपर्छ भने यदि यो थिटा यहाँ भएको भएदेखि के हुन्थ्यो यो थिटा यहाँ भएको भए के हुन्थ्यो यो पर्पेन्डिकुलर यो बेस हुन्थ्यो है भाइ बहिनीले बुझ्नु पर्ने कुरा यदि मैले यहाँ थिटा लेखेको भए यो बेस हुन्थ्यो यो पर्पेन्डिकुलर यो थिटा एङ्गल भनेको त्यसलाई रिफरेन्स एङ्गल भन्छौँ त्यो रिफरेन्स एङ्गलले नै कुन साइड पर्पेन्डिकुलर कुन साइड बेस भन्ने कुरा इन्डिकेट गर्छ पर्पेन्डिकुलर हाइपोटेनस त जहिले पनि फिक्स हुन्छ यदि गरिसकेपछि अब भाइ बहिनीहरूलाई यो फर्मुला सम्झिन गाह्रो भयो भने म एउटा सानो गीत जस्तो फर्मुला सम्झिने सूत्र बनाएको छु त्यो सम्झिनु होला अब धेरै भाइ बहिनीहरूले पढ्नुहुन्छ साइन थिटा पी बाई एच क थिटा बी बाई एच टेन थिटा पी बाई बी गर्दाखेरि एकदम कन्फ्युज हुन्छ कि पढ्न अब मैले एउटा सानो गीत जस्तो बनाएको छु यसमा यसको लागि सम्झिनु लागि हेर्नुहोस् है यो साइन भयो यहाँबाट म यता जान्छु यताबाट यता अनि यताबाट यता यताबाट यता यताबाट यता आएर आउँछु ल सुन्न यसलाई यो साइन भयो साइन को पी भनेको पैसा एच भनेको हरायो हरायो भाइ बहिनी बुझ्नुहोस् है राम्रोसँग साइन को पैसा हरायो अनि कस कसले कसले बी भनेको भेट्यो एच भनेको होला हेर है अब ट्याङ ले पो पायो भन्छ हेर्नुहोस् है कस सहिलो छ सम्झिने तरिका साइनको पैसा हरायो पी भने पैसा है कसले पो भेट्यो भन्छ है यसरी कसले पो भेट्यो होला साइनको पैसा हरायो कसले पो भेट्यो होला तर टेनले पो पायो भन्छ भनेपछि साइनको पैसा हरायो कसले भेट्यो होला टेनले पो पायो भन्छ ल यो सानो गीत जस्तो बनाएको छु भाइ बहिनीहरूलाई यो चाहिँ सम्झिनु सहिलो हुन्छ भनेर है यो तपाईँहरूले सम्झिनुहोस् साइनको पैसा हरायो भनेको साइन भनेको पी बाई एच कसले भेट्यो होला कस भनेको बी बाई एच टेनले पो भेट्यो पायो भन्छ भनेको टेन भनेको पी बाई बी ल भाइ बहिनीहरूले यो सम्झाउनुहोस् अहिले म मेटेँ है त एकपल्ट एकपल्ट रिमाइन्ड गरिदिनुपर्छ साइनको पैसा हरायो कसले भेट्यो होला टेनले पो पायो हुन्छ यसलाई मजाले म्युजिक हालिदिनु भने त गीत बन्थ्यो होला है है भाइ बहिनी हो यसलाई हामी गीत पनि बनाउन सकिन्छ म्युजिक हालेर ल ठिक छ अहिले म त्योतिर गइनँ अब ठ्याक्कै उल्टो यसको है भाइ बहिनी हो अब ठ्याक्कै उल्टो साइनको रेसिप्रोकल भनेको कोसेक थिटा भनेको ठ्याक्कै उल्टिन्छ है यो एस बाई पी सेक यो उल्टिन्छ एस बाई बी कट उल्टिन्छ बी बाई पी यो तिनवटा जानेपछि अर्को तिनवटा अटोमेटिकली आयो अब तिन चारवटा फर्मुला म लेखिदिन्छु त्यसपछि एक्सर्साइज गर्न जाउँ है त भाइ बहिनी रमाइलो लगाइरहेको छ नि होइन आजको क्लास ल अहिले म अब अर्को फर्मुला लेख्छु वान यो फर्मुला टु यो थ्री यो फोर यो फाइभ यो सिक्स अब यो यिनी नै युज गरेर म अरू फर्मुला बनाउँछु सिक्स अब सेभेन साइन थिटा
into cosec theta. यो 1 हुन्छ tan theta into cot theta. यो पनि 1 हुन्छ sec sorry cos theta into sec theta. यो पनि 1 हुन्छ यो चाहिन्छ हामीलाई 11 नम्बरमा sin square theta plus cos square theta. You want on the smart or tinta bronze in the tinta. I have on either sine square theta plus cos theta equals to 1. Sine square theta when I go 1 minus cos theta cos square theta when I go 1 minus sine square theta. You have bronze in the 12 sec square theta minus 10 square theta 1 cosec square theta minus cot square theta. One. Yes, but a tinta oru, is but a tinta oru, is but a tinta oru bonus in J by venue. To my bond winner, by when you try got a bronzo, you are my bonaras, the hengio, esco. Sin square theta plus cos square theta equals to 1, 7, ela udalo, eh? Sin square theta, 1 minus cos square theta. Ela root already, square region kunza. Sin theta equals to 1 minus cos square theta go root. Is it? Our estigar, idiom like cos la yarakera, sin la logavagundio. Cos la yarakera, 1 minus sin square theta on you. Our cos theta vanego, 1 minus sin square theta. Bonebashi, by when you lay yota permazanoni, or it's horror brown sinus, eh? This garden, Ambaran Tabonza, Etavan Tabonza, Sapekura Tabonza, to the member born a guinea, a biomimical basic concept, the Tamalio Ramos of Bunubola, our Yubasima Abo, Eska K example oru, Gonagoyasu, Rotispeci, Exagon Gosuita. The biomenu, your formula biomenu Bujunwa, our Yoda formula Vada, Amelie Duchara from our Nayaman Sanger. यो फर्मुला गोग्ने हैन कि फर्मुला आफै क्रिएट गर्न सक्नु पर्छ है जबसम्म फर्मुला गोग्नेति लाइन्छ नि यो हामीले कहिले बुझिनन यो ट्रिगोनोमेट्री त्यसकारण फर्मुला नै अप्लाई गर्ने फर्मुला खेल्ने अब म सानो एउटा एक्जामपल दिन्छु भाइ बहिनीहरुलाई त्यसपछि म डाइरेक्ट एक्सरसाइज दिन जान्छु है त यहाँ भाइ बहिनीले एउटा बुझ्ने पनि कुरा चाहिँ जहिले पनि ट्रिगोनोमेट्री भनेपछि देयर इज राइट एंगल ट्राइंगल एउटा म सानो एक्जामपल दिन्छु भाइ बहिनीहरुलाई हेर्नुस् राम्रोसँग ध्यान दिएर 90 डिग्री A, B, C. Okay, my name is Eura theta, U alpha, U 3, U 4, U 5. Eura 3 centimeters, sir, U 4 centimeter, U 5 centimeter. Sides, sir, you know. I'm a question of keep an athony. Find the value of sine theta, athaba, sine theta. Sin alpha. Do it a deal. What's the garunza? Sin theta. Sin theta gulagi. You perpendicular unza. AB. Perpendicular. BS sin. Sir, hypotenuse sin. AC. Banabasi. AB by AC. Banabasi. 3 by 5. Sin theta. Test is sin alpha. Sin alpha भनेको चाहिँ sin alpha को लागि यो बेस AC चाहिँ AB चाहिँ बेस यो परपेन्डिकुलर भयो है त ठ्याक्कै उल्टो हुन्छ के जहाँ एंगल रिफ्लेक्स एंगल छ नि यसको ठ्याक्कै अपोजिट को लागि चाहिँ हामी परपेन्डिकुलर भन्छौं sin alpha भनेको BC BC / AC भनेको यो परपेन्डिकुलर भइहाल्यो यसलाई हामी P भनौं यसलाई H भनौं भनेको 4/5 अर्को यहाँ हामीले जान्न पर्ने कुरा यसमा जहिले पनि राइट एंगल ट्राइंगल को हाइपोटेनस सबभन्दा लामो हुन्छ है बुझ्नु पर्ने कुरा अनि अर्को हामीले बुझ्नु पर्ने कुरा पाइथागोरस थ्योरम h स्क्वायर इक्वल्स टु p स्क्वायर + b स्क्वायर यो नै यो हाइपोटेनस स्क्वायर इक्वल्स टु सम अफ परपेंडिकुलर स्क्वायर + बेस स्क्वायर हुन्छ है भाइ बहिनीले बुझ्नु भयो ल By when you our obvious 17.1 को 17.1 को 1 को क गर्न गइरा छु म यसमा लामो प्रश्न दिएको छ
एउटा त्रिभुज समकोण त्रिभुज राइट एंगल ट्रायंगल पनि दिएको छ एउटा एंगल थीटा दिएको छ यहाँ एउटा एंगल अल्फा यहाँ दिएको छ यो एंगल को लागि यो थीटा को लागि यो परपेन्डिकुलर हुन्छ भने यो अल्फा को लागि यो बीसी परपेन्डिकुलर हुन्छ है त्यो बुझ्नु पर्यो अब यहाँ क्वेशन के भनेछ सबभन्दा लामो भुजा कुन हो अरे जहिले पनि राइट एंगल ट्रायंगल को सबभन्दा लामो भुजा भनेको कर्ण हुन्छ हाइपोटेनस यहाँ एन्सर के हो यसको सबभन्दा लामो भुजा भनेको एसी सोलुसन है सबभन्दा लामो भुजा एसी हो किनभने राइट एंगल ट्रायंगल का सबभन्दा लामो भुजा नै यसको हाइपोटेनस हुन्छ अब यसको लम्बाई कति छ अरे अब निकाल्न पर्यो अब हामीलाई थाहा छ पाइथागोरस अनुसार ए एच स्क्वायर इक्वल्स टू पी स्क्वायर एबी स्क्वायर प्लस बीसी स्क्वायर एसी थाहा छैन हामीलाई एबी कति छ सिक्स स्क्वायर बीसी एट स्क्वायर यो मैले यहाँ राखेँ अब सिक्स भनेको 36 भयो यो यो 64 भयो यो जोड्दाखेरि 100 हुन्छ देयरफोर एसी भनेको स्क्वायर रुट अफ 100 द्याट इज 10 सेन्टिमिटर ल वानको कको एन्सर कको आईको सबभन्दा लामो भुजा कुन हो एसी कसरी एसी भयो यो 6 छ यो 8 छ यो 10 आसी 10 लामो अनि यसको लम्बाइ कति होला 10 सेन्टिमिटर यो वानको आईको सिद्धि हो अब क को ख दुईमा अल्फा को लागि लम्ब र आधार कुन हो अरे अल्फा ई यो अल्फा अल्फा को लागि यो रिफरेन्स एंगल को ठ्याक्कै अपोजिट साइड चाहिँ लम्ब हुन्छ लम्ब अथवा परपेन्डिकुलर लम्ब भनेको पी कुन हुन्छ त ठ्याक्कै यसको अपोजिट बीसी अनि आधार कुन चाहिँ भयो जहाँ अल्फा स्ट्यान्ड भएको छ त्यो आधार हुन्छ आधार बी भनेको एबी अल्फाको लागि लम्ब र आधार भयो अब त्यस्तै गरेर थिटाको लागि फेरि यो सिद्धि अब यसको काम अब यसको काम थर्डको लागि जुन एङ्गल हेरिएछ नि त्यसको ठ्याक्कै अपोजिट एङ्गल चाहिँ रिफरेन्स एङ्गलको परपेन्डिकुलर हुन्छ है त्यो अब थिटाको लागि थिटाको लागि के हुन्छ हेर्नुहोस् है यहाँ यसको ठ्याक्कै अपोजिट साइड कुन छ एबी लम्ब चाहिँ एबी भयो लम्ब पी भनेको एबी आधार बी भनेको बिसी अचम्म छ है कहिले त्यही लम्ब भएको छ कहिले त्यही पर्पेन भाइ पनि यहीँ कन्फ्युज हुन्छ कि यसमा कन्फ्युज हुने होइन अरू केही हेर्नु पर्दैन हामीले जुन एङ्गल दिएको छ नि रिफरेन्स एङ्गल त्यही मात्रै हेर्ने दुइटा हेर्ने अब थिटा दिएको छ थिटा मात्रै हेर्ने थिटाको सिधै अपोजिट यो पर्पेन्डिकुलर भयो एउटा पर्पेन्डिकुलर भएपछि अर्को अटोमेटिक बेस हुन्छ हाइपोटेनस चाहिँ एडिटिभ भइहाल्यो अनि अल्फा भनेपछि ठ्याक्कै अल्फाको अपोजिट कुन चाहिँ छ त्यो चाहिँ पर्पेन्डिकुलर हुन्छ यति बुझ्नुभयो भने तपाईँले यो सहिले सक्नुहुन्छ है त यो बुझ्नुभयो ल ल म त अब ग नम्बर गर्नु गइरहेको छु है त भाइ बहिनी हो अब नम्बर ग ल यसै हिसाबलाई म अर्को तरिका पनि गर्न गइरहेको छु भाइ बहिनीहरूलाई जुन चाहिँ कन्भिनियन्ट लाग्छ जुन इजी लाग्छ त्यो गर्नु होला है त अब सेकेन्ड मेथड हामीलाई सेकेन्ड मेथड यो चाहिँ फर्स्ट मेथड भयो दुइटै गर्नु जरुरी छैन जुन चाहिँ सहिलो छ त्यो गर्ने अब हामीलाई फर अल्फा अल्फाको लागि परपेन्डिकुलर लम्ब कर्ण कर्ण त एसी नै भइहाल्यो कर्ण सरी कर्ण एच एसी आधार बेस बेस कति हुन्छ अल्फाको लागि एबी परपेन्डिकुलर लम्ब पी भनेको बिसी अब हाम्रो फर्मुला छ एउटा पाइथागोरस थ्योरम बाई युजिङ पाइथागोरस थ्योरम अथवा फर्मुला
एच स्क्वायर इक्वल्स टू पी स्क्वायर प्लस बी स्क्वायर. अब पी कई पी भनेको आठ स्क्वायर, यहाँ पी भनेको आठ, बी बी भनेको छ, भनेपछि यता सिक्स सेन्टिमिटर स्क्वायर भनेपछि 64, यो कति आयो 36, यो कति हुन्छ 100, भनेपछि देयरफोर एच भनेको रुट 100 भनेको 10 सेन्टिमिटर. अब यही तरिकाबाट म त्यो प्रुभ गरेर देखाउँछु फेरि. एलएचएस साइन स्क्वायर अल्फा प्लस कस स्क्वायर अल्फा इक्वस टू साइन अल्फा भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस. पर्पेन्डिकुलर कति कति भयो हाम्रो यहाँ? पर्पेन्डिकुलर यहाँ पी बाई एच गर्छु पहिला म, यहाँ बी बाई एच गर्छु भाइ पनि यहाँ सहयोगको लागि. पी कति छ? पी आठ सेन्टिमिटर एट, अनि एच कति छ? टेन प्लस माथि कति छ? बी सिक्स बाई टेन होल स्क्वायर. अब एट स्क्वायर भनेको कति हुन्छ त भाइ बहिनीले बुझ्नुहुन्छ नि होइन? 64 प्लस 100 प्लस 36 बाई 100. अब एलसिएम लिउँ, 100 64 प्लस 36 एड गरौँ, 100 बाई 100 यो काट दिउँ, 1 आरएचएस प्रुफ्ड. भाइ बहिनीले बुझ्नुभयो नि होइन? अघि चाहिँ भ्यालु राखेर नराखिकन गरेँ मैले, अहिले चाहिँ भ्यालु राखेर गरेँ. तपाईँहरूलाई जुन चाहिँ सजिलो लाग्छ त्यसरी गर्नु होला है त. अब अरू म गरिनँ. अब एकैचोटि म टु नम्बर गर्नु गइरहेको छु ल त. अब सोही अभ्यासको नम्बर दुईको म गर्न गइरहेको छु. नम्बर दुईमा के क्वेसन छ भने, दिएको चित्रमा अल्फा बिटा गामा थिटाको कोणहरू र तिनको भुजाको सम्बन्धबाट साइन कोसाइन टेन्जेन्ट निकाल्नु होला भनेर यहाँ एउटा फिगर पनि दिएको छ. अब यसमा चाहिँ तपाईँहरूले टर्न बाई टर्न पहिला यो माथिको फिगर गर्ने, तलको फिगर गर्ने गरेर गर्नुपर्ने हुन्छ है त. ल म गर्न गइरहेको छु. अब सोलुसन फ अब इन राइट एङ्गल ट्राइङ्गल पिक्युआर. पहिला पिक्युआरमा गरौँ, पहिला पिआर निकालौँ. पिआर थाहा छैन हामीलाई, पिक्यू 3 दिएको छ, क्युआर 4 दिएको छ. पहिला पिक्यू निकालौँ है, त्यसपछि पिआर भनेको. पिआर भनेको के हो त? हाइपोटेनस. अब बिकज पिआर स्क्वायर इक्वल्स टू पिक्यू स्क्वायर प्लस क्युआर स्क्वायर, यो हाम्रो फर्मुला. कुन फर्मुला हो त? एच स्क्वायर इक्वल्स टू पी स्क्वायर प्लस बी स्क्वायर. योबाट अब यो के भयो त? यो पिक्यू भनेको 3 स्क्वायर 4 स्क्वायर, यो भनेको 9, यो भनेको 16, एड गर्दा 25 भयो. देयरफोर पिआर इक्वल्स टू 5, पिआर चाहिँ 5 आयो. अब बिटाको लागि, फर बिटा पर्पेन्डिकुलर चाहिँ पी चाहिँ लम्ब, पी कोण एच आधार बी लम्बकै कुन चाहिँ भयो? बिटाको लागि लम्ब क्युआर भनेको 4 भयो लम्ब, अनि आधार कोण चाहिँ कुन चाहिँ भयो? 5, यो 5 आयो. आधार यो पिक्यू, आधार पिक्यू भनेको 3. अब यसमा हामीले के निकाल्नु पऱ्यो? बिटा के छ? साइन बिटा कस बिटा टेन बिटा, चार चारवटा निकाल्नु पऱ्यो. साइन बिटा भनेको पर्पेन्डिकुलर अपन हाइपोटेनस भनेको पी बाई एच, कस बिटा बी बाई एच, टेन बिटा पी बाई बी,
साइन बीटा भनेको 4 by 5 cos बीटा भनेको 3 by 5 tan बीटा भनेको 4 by 3 यो आयो यो बीटा को लागि अब फिर गामा को लागि for gamma gamma lai isko lai aba aba lamba p kona h adhar b lamba ko cha gamma lai lamba 3 kona chai 5 huncha base chai 4 bhayo aba thake uldincha अहिलेको लम्ब अहिलेको बेस भयो अहिलेको आधार अहिलेको लम्ब भयो अब sin गामा cos गामा tan गामा sin गामा भनेको परपेंडिकुलर p / h b / h p / b p / h P को चाहिए 3 by 5 cos all beta sir gamma B को चाहिए 4 by 3 आए 4 by 5 tan मने को gamma आने चाहिए 3 by 4 ठीक है आई को उल्टो ला मैं लिखी निकाले sin cos tan को बीटा र गामा को चाहिँ भ्यालु निकाले अब त्यही गरेर अब अल्फा र थीटा को निकाल्नु पर्छ है त अब भाइबहिनीले बुझ्नु भयो म मेटौ है भाइबहिनी बुझ्नु भएन ल म मेटे है त अब त्यही गरेर अर्को ट्रायंगल लिनि तलको ट्रायंगल लिनि तलको ट्रायंगल लिनि अब तलको ट्रायंगल बाट तलको ट्रायंगल कुन चाहिँ छ हेर्नुस है ट्रायंगल एक तल के थियो Yes. Q R S. Q R S. अब इसमें Q R दिए कुछ है. Four. R S दिए कुछ है. R S. Two. Q S. निकाला बन जाए इधर. Because Q S square equals to Q R square. प्लस आरएस स्क्वायर क्यूआर को छ क्यूआर भनेको 4 स्क्वायर 2 स्क्वायर 16 प्लस 4 20 देयरफोर क्यूएस भनेको रूट 20 यसलाई हामी यसो गर्न सकिन्छ 5 * 4 गर्न सकिन्छ यो भनेको मतलब 2 रूट 5 यो गर्न हुन्छ है अब मैले के निकाले क्यूएस निकाले है क्यूएस निकालिसकेपछि अब हामीलाई थीटा र अल्फा को काम गर्नु भयो फर थीटा थीटा को लागि लम्ब थीटा को लम्ब आरएस आरएस को छ 2 आधार आधार बी क्यूआर फो कोण एच क्यूएस इक्वल्स टू 2 रूट 5 अब यो बाट मैले थीटा को निकाल्न पर्यो साइन थीटा कोस थीटा टेन थीटा P by B H, B by H, P by B. P by H, P को चाहिए 2 by 2 root 5. यो काटो 1 by root 5. अब cos theta बनेगो B by H, B को चाहिए 4, H बनेगो 2 root 5.
यो कट कट गर 2 बाय अपन रूट 5 अब 10 भनेको p / b p भनेको 2 b भनेको 4 भनेपछि 1 / 2 यो थीटा को लागि यो आयो अब म यतापट लेख्छु अर्को फर अल्फा लम्ब पी आधार बी कोण एच हेरे ठ्याक्कै अल्फा पनि ठ्याक्कै अपोजिट हुन्छ यसको अपोजिट यसको अपोजिट प्रोपर्टी भनेपछि पी भनेको 4 आधार अल्फा को आधार चाहिँ 2 कोण चाहिँ 2.5 नि भयो sin alpha cos alpha tan alpha sin alpha p by h b by h p by b sin alpha kacha p by kacha 4 upon 2 root 5 mane ko 2 by root 5 aba b mane kacha 2 by 2 root 5 mane ko matlab 1 by root 5 p भनेको छ 4 / 2 भनेको 2 यसरी मैले यो दुईटा फिगरबाट sin अल्फा sin बीटा cos अल्फा cos बीटा tan अल्फा tan बीटा sin गामा सबै निकाले है भाइ बहिनी हो अब मैले जम्मै निकालेर देखाए मलाई जाँच लाग्छ तपाईले यो बुझ्नु भयो होला ल म अर्को क्वेशन गर्न गए है त ल त ल त भाइ बहिनी हो अब हामीले अर्को क्वेशन गर्न गइरा छौ यसमा के भनेछ नि 10 लाई sin को रूपमा व्यक्त गर्नु हो सरी अब भाइ बहिनीहरुलाई त्यो फर्मुला पहिला थाहा हुनु पर्छ tan a भनेको sin a / cos a हुन्छ है यो बुझि राख्नु चाहिँ फर्मुला यो जान्नु अब सोलुसन हाम्रो काम भनेको 10 लाई केमा लानी sin मा लानी tan a tan a भने के हुन्छ फर्मुला sin a / cos a हुन्छ अब cos a लाई sin मा लानु पर्यो अघि मैले फर्मुला लेखेको दिएको थिए भाइ मैले याद गर्नु भएको भएन अब cos square a + sin square a भनेको 1 हुन्छ है अब cos square a भनेको 1 - sin square a हुन्छ है थाहा छ यो अब cos a भनेको के हुन्छ 1 - sin square a को रूट यो बुझ्नु भाइ बहिनी अब म के गर्छु cos को ठाउँमा यो लेख्छु माथि sin a एलडी भइहाल्यो sin a भइहाल्यो अब cos a भन्ने ठाउँमा यो लेख्छु भाइ बहिनीले यो याद गर्नु पर्छ 1 - sin square a को रूट ल सिद्धियो यति हो के गाह्रै छैन तपाईले यो फर्मुला जान्नुभयो नि धेरै इजी छ यो फर्मुला आएन भने त गाह्रो छ कहाँबाट आयो यो 1 - sin square a भन्ने कुरा हुन्छ हैन यो चाहिँ यो पनि मैले भ्याए ल त ल भाइ बहिनी हो अब अर्को प्रश्न गर्न गइरा छु म तपाईले बुझ्नु होला तपाईको बुकमा गरेको भन्दा फरक स्टाइलले गर्न गइरा छु म बुकमा चाहिँ पीबी राखेर गरेको छ म विदाउट पीबी गर्दिन्छु अनि तपाईले बुकमा हेर्नु होला अनि मैले गरेको हेर्नु होला अनि जुन चाहिँ सहिलो छ त्यो चाहिँ फलो गर्नु होला है त सोलुसन यहाँ के दिएको छ हेर्नुस् है राम्रोसँग sin थीटा = √3 / 2 भए cos थीटा र tan थीटा को भ्यालु निकाल्नुहोस् अरे गिवन के दिया छ sin थीटा = √3 / 2 अब हाम्रो फर्मुला के छ बिकज cos थीटा = 1 - sin स्क्वायर थीटा यो हुन्छ भने भने मैले भाइ बहिनीले याद गर्नु भयो होला यो फर्मुला हो cos थीटा भनेको 1 - sin स्क्वायर थीटा को रूट हुन्छ है अब भ्यालु राख्नुस् यो 1 - sin थीटा भनेको √3 / 2 होल स्क्वायर को पनि यहाँ रूट छ अब के भयो त 1 - √3 स्क्वायर भनेको 3 यो 2 स्क्वायर भनेको 4 रूट अब के भयो 4 - 3 / 4 को रूट 4 - 3 भनेको कति हुन्छ 1 1 / 4
अब रुट हटाउँ, वान को स्क्वायर हटाउँदाखेरि वान ए हुन्छ, फोर को स्क्वायर हटाउँछ नि टू भयो, भनेपछि कस थिटा भनेको वान बाई टू रहेछ। अब साइन थिटा पनि आयो, कस थिटा पनि आयो, अल्सो टेन थिटा भनेको साइन थिटा बाई कस थिटा, यो पनि हाम्रो फर्मुला छ भाइ बहिनी, अहिले बुझ्नु भयो होला यो फर्मुला। अब साइन थिटा र कस थिटाको भ्यालु राखौँ, साइन थिटाको भ्यालु कति छ रुट थ्री बाई टू, कस थिटाको भ्यालु कति छ वान बाई टू, यसरी काटेर रुट थ्री बाई टू अपन वान आयो नि त, रुट थ्री बाई वान भनेको त रुट थ्री। ल यो एन्सर आयो, यो पनि यो एन्सर आयो, हाम्रो दिएको क्वेसनमा साइन थिटा इक्वल्स टू रुट थ्री बाई टू भए कस थिटा र टेन थिटाको भ्यालु निकाल भनेको छ, मैले गरेर देखाएँ। हाम्रो बुकमा चाहिँ पिबी राखेर गरेको छ, त्यो त्योभन्दा मैले फरक तरिकाबाट गरिरहेको छु, तपाईँले हेर्नु होला जुन चाहिँ सहिलो छ त्योबाट गर्नु होला है। ल भाइ बहिनी हो, अब यो एक्सर्साइजको लास्ट क्वेसन म गरिरहेको छु, अब भाइ बहिनीहरूले बुझ्नु होला। अब यसमा के दिएको छ भनेदेखि साइन थिटा इक्वल्स टू पी बाई एच इक्वल्स टू सिक्स बाई टेन दिएको छ, यहाँ एच इक्वल्स ट्वेन्टी दिएको छ भने पी कति अरे, अब यो अनुसार हामी निकाल्नु पऱ्यो। गिभन साइन थिटा भनेको पी बाई एच, पी बाई एच होइन, हामीलाई के दिएको छ त यो साइन थिटा पी बाई एच सिक्स बाई टेन, अर यो पी भनेको थाहा छैन हामीलाई अननोन, एच गिभन ट्वेन्टी दिएको छ, यो सिक्स यो टेन, भाइ बहिनीले बुझ्नुहुन्छ यो, यो सिक्स बाई टेन मैले एजिट राखेँ, पी अननोन छ, एच ट्वेन्टी दिएको छ त्यो यहाँ राखेँ। अब म क्रस मल्टिप्लाई गर्छु है त, टेन पी इक्वल्स टू ट्वेन्टी इन्टु सिक्स, क्रस मल्टिप्लाई गरेँ, यसले यसलाई न्युमेरेटरले डिनोमिनेटरलाई, डिनोमिनेटरले न्युमेरेटरलाई, अर पी भनेको ट्वेन्टी इन्टु सिक्स बाई टेन, यो क्यान्सल गरिदिउँ, जिरो जिरो कति बाँकी बच्यो टू इन्टु सिक्स, टुवेल्भ बाँकी बच्यो, पी टुवेल्भ भनेपछि हामीलाई त बी निकाल्नु आएर छ, बी सरी पी होइन कि बी निकाल्नु आएर छ, पी टुवेल्भ आयो, पी टुवेल्भ आएपछि पी र बीको युजबाट अगेन एच स्क्वायर इक्वल्स टू पी स्क्वायर प्लस बी स्क्वायर, हामीलाई चाहिएको छ के बी निकाल्नु पनि छ, अर बी स्क्वायर भनेको एच स्क्वायर माइनस पी स्क्वायर, एच कति छ एच, एच हाम्रो यो होइन कि नयाँ एच, ट्वेन्टी स्क्वायर माइनस पी कति छ टुवेल्भ, टुवेल्भ स्क्वायर। अब भाइ बहिनीहरूले यसलाई क्यालकुलेटरबाट डाइरेक्ट एन्सर निकाल्न सक्नुहुन्छ, त म अलिक रमाइलो बनाउनलाई ए स्क्वायर माइनस बी स्क्वायर फर्मुलाबाट गरिदिन्छु है त, अलिक रमाइलो पनि हुन्छ, अब ठ्याक्कै क्यालकुलेटर थियो नि आइहाल्छ, यो त ठुलो कुरा होइन, मैले यसलाई ट्वेन्टी प्लस टुवेल्भ ट्वेन्टी माइनस टुवेल्भ गरिदिएँ, रमाइलो बनाएको मैले, ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी, यो गर्नु जरुरत छैन भाइ बहिनी, यो क्यालकुलेटर छिट्टो सक्नुहुन्छ, तर मैले रमाइलो मात्रै बनाएको, यो यो थर्टी टू भयो, यो एट भयो, अब दुइटा मल्टिप्लाई गर्नुहोस् सिक्सटिन ट्वेन्टी फोर ट्वेन्टी फाइभ टू, बी स्क्वायर भनेको टू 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 फाइभ सिक्स आयो भने बी इक्वल्स टू टू फाइभ सिक्सको रुट, यो स्क्वायर रुट निकाल्नु पर्छ, क्यालकुलेटरबाट गर्न सकिने हुनाले मैले डाइरेक्ट गरिदिएँ सिक्सटिन एन्सर। भाइ बहिनीहरूले यो क्यालकुलेटर थिनु होला, अब ल त भाइ बहिनी हो, आजको यो ट्रिगोमेट्रीको च्याप्टर सेभेन्टिनको अभ्यास सेभेन्टिन पोइन्ट वान मैले विभिन्न क्वेसनहरू गरेर देखाएँ, जहाँ चाहिँ लाग्छ तपाईँहरूले यो राम्ररी बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने अब आफूभन्दा सिनियर साथी दाई दिदीहरू सरहरूसँग हेल्प लिनुहोला, उहाँको सल्लाह अनुसार पनि जानुहोला, र धेरैभन्दा धेरै फर्मुला पढ्नुहोला लेख्नुहोला अनि सहिलो हुन्छ है त। ल आजलाई यति, थ्याङ्क यू, नमस्कार। ल दिएको हामीलाई के छ भने जमिनबाट बसेर जमिनमा तल बसेर कुनै अल्को रुख छ
त्यो रुख कति अल्गो छ भनेर हामीले यहाँ एङ्गल छ भने यहाँबाट निकाल्न सकिन्छ. यो विभिन्न ठाउँमा यो एप्लाई हुन्छ कि. यो अहिले यहाँ क्वेसनमा चाहिँ घन्टाघर भनेर दिएको छ. यो घन्टाघर, धरहरा, स्कुल, बिल्डिङ, टावर जेमा पनि हामीले एप्लाई गर्न सकिन्छ है. तर भाइ बहिनीहरूलाई मैले यहाँ घन्टाघर सिकाएँ, परीक्षामा रुख आयो भने हो हामीलाई त रुख त पढेकै छैन भन्नु नभन्नु होला. जेमा पनि यो एप्लाई हुन्छ, तरिका एउटै हो है. जहिले पनि राइट एङ्गल ट्राइङ्गल बनेको हुन्छ यसमा. यी हेर्नुहोस् त, यो घन्टाघर हो. घन्टाघर भनेर ल 36 मिटर अग्लो घन्टाघरको फेदबाट भनेपछि तलबाट 12√3 मिटर पर गएर घन्टाघरको फेदबाट 12√3 मिटर पर गएर घन्टाघरको टुप्पोमा हेर्दा जमिनदेखि घन्टाघरको टुप्पोमा बन्ने सन्दर्भ कोण यो एङ्गल निकाल अरे. घन्टाघर भनेर भाइ बहिनीहरूले पेन्सिलले त्यो ड्रइङमा कलर लाउनु के गर्नु पर्दैन. हाम्रो म्याथमा के हुन्छ, लेट एबी बी घन्टाघर सकियो. हामीलाई त्यो घन्टाघरको त्यो चित्र बनाइदिनु पर्दैन है. सोल्युसन एबी एउटा घन्टाघर. भाइ बहिनीहरूले यसलाई पेन्टिङ गरेर कलर लाउनु के गर्नु पर्दैन. एबी एउटा घन्टाघर भनेपछि भयो. कति छ त अल्गो, 36 मिटर अल्गो छ घन्टाघर यो दिएकै छ. अब एबी इक्वस टु 36 मिटर. अब बिसी के हो त, घन्टाघरको फेदबाट त्यो अब्जर्भरको डिस्टेन्स. बिसी घन्टाघर फेददेखि हेर्ने मानिस बिचको दूरी यो कसो त बिसी. बिसी भनेको दियो 12√3 मिटर. अब घन्टाघरको टुप्पोलाई 12√3 मिटर पर भएर घन्टाघर फेदबाट घन्टाघरको टुप्पोमा हेर्दाखेरि बन्ने एङ्गल यो एङ्गलको कति डिग्रीको छ त्यो निकाल्नु पर्ने हामीले है त. एङ्गल एसिबी वाट. लेट सपोज लेट एङ्गल एसिबी इक्वल्स थिटा. ल हामीले एङ्गल एसिबीलाई थिटा मान्यौँ. यो कुन ट्राइङ्गल बनेको छ भाइ बहिनी थाहा छ, यो राइट एङ्गल ट्राइङ्गल. जहिले पनि ट्रिगोमेट्रीमा मैले भनिसकेको छु राइट एङ्गल ट्राइङ्गल बनेको हुन्छ है. अब इन राइट एङ्गल ट्राइङ्गल एबिसी. अब हामीलाई बेस दिएको छ, पर्पेन्डिकुलर दिएको छ भनेपछि हामीलाई कुन रिलेसन युज गर्नु पऱ्यो, टेन. मैले अघि सिकाएको थिएँ नि, साइनको पैसा हरायो कसले भेट्यो होला, टेनले पो पायो भन्छ, टेनले पो पायो भन्छ है. भनेपछि टेन थिटा, मैले यसलाई थिटा माने, इक्वल्स टु एबी बाई बिसी. अब यो यता गर्छु म, अर यहाँ यसको यता है भाइ बहिनी, हो टेन थिटा एबी कति छ, हाइट अफ घन्टाघर कति छ 36, बिसी कति छ 12√3, अर टेन थिटा इक्वल्स टु यो काटौँ 3 भयो, 3√3 अर टेन थिटा. 3 भनेको के हुन्छ, √3 × √3 हुन्छ है त. √3 × √3 बाई √3. यहाँ मैले के गरेँ, 3 ब्रेक गरेँ. 3 भनेको √3 × √3 हुन्छ. अब यो 3 र √3 काट्यो, अब कति भाइ भएछ त, टेन थिटा इक्वल्स टु √3, टेन थिटा इक्वल्स टु टेन कति भ्यालु हुन्छ √3, भाइ बहिनीहरूले बुझ्नुहुन्छ, 10 60 डिग्री. देयरफोर थिटा इक्वल्स टु 60 डिग्री. हामीले के पायो त यो सोल्युसनबाट, घन्टाघरको फेदबाट 12√3 मिटर पर गएर कुनै एउटा मान्छेले 36 मिटर अग्लो
घण्टाघरलाई हेर्छ भने त्यहाँ 60 डिग्रीको एङ्गल बनेको हुँदोरहेछ. यही तरिकाले यो विभिन्न ठाउँमा यो एप्लाई गरिसकिन्छ. बिल्डिङमा भयो, पुलमा भयो, के अरे टावरहरूमा विभिन्न ठाउँमा यो एप्लाई गर्न सकिन्छ. यो 9 क्लासको यो हाइट एन्ड डिस्टेन्स अब 10 क्लासमा कम्पलसरी म्याथमा पनि राखेको छ, अप्सनमा पनि राखेको छ. भाइ बहिनीले राम्रो हेर्नुहोला. जबसम्म बुझ्नुहुन्न धेरै पटक यो हेर्नुहोला. म त भाइ बहिनी हो, सबैलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु. र आज म कक्षा 9 को पाठ 17 अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियो अफ सम स्पेसल एङ्गल्स अथवा विशिष्ट कोणको त्रिकोणमिति अनुपात भन्ने कुरा पढाउन गइरहेको छु. यसमा सम स्ट्यान्डर्ड एङ्गल भने कुन कुन पर्छ भनेदेखि 0 डिग्री एङ्गल, 30 डिग्री, 45, 60, 90 डिग्री हुन त योभन्दा बढी चाहिन्छ, तर अहिले यति यति मात्रै भए पुग्छ हामीलाई. र यति डिग्री 0 डिग्री 30, 45, 60 र 90 डिग्रीसम्म सबै ट्रिगोमेट्रिक रेसियोको भ्यालु निकाल्ने, यिनीहरूको भ्यालु निकाल्ने यो जम्मै प्रुफ चाहिँ बुकमा गरिदिएको छ भाइ बहिनी हो होइन. बुक पल्टाउनु होला, बुकमा हेर्नुहोला. म त्यो प्रुफ गर्नतिर गइनँ. र हाउ टु रिमेम्बर दिस फर्मुला, यो भ्यालु कसरी सम्झिने मात्रै म सिकाउँछु है त. अब धेरै भाइ बहिनीहरूलाई यो भ्यालु कन्फ्युज हुन्छ. साइन 30 भने कति हो, कसैले 1/2 भन्छ, कसैले 2 भन्छ, एकदम कन्फ्युज. अब त्यसको लागि कन्फ्युजन नहोस् भन्नको लागि म एउटा सर्ट एन्ड टेक्निक सिकाउनु गइरहेको छु. पहिला साइनको सिकाउँ. साइन सिकाएपछि कस अटोमेटिक आउँछ अनि ट्यान कट पनि आइहाल्छ है त. भाइ बहिनी सबै रेडी है नि त. साइनको भ्यालु पत्ता लगाउनु लागि पहिला 0, 1, 2, 1, 2, 3, 4 यो लेखौँ फर्स्ट लाइनमा है. त्यसपछि सबैलाई सेकेन्ड लाइनमा के गर्ने, सबैलाई 4 डिभाइड गर्ने. सेकेन्ड लाइन फर्स्ट लाइनमा 0, 1, 2, 3, 4 लेख्ने, सेकेन्ड लाइनमा 0/4, 1/4, 2/4, 3/4, 4/4 गर्ने. फर्स्टमा मैले के गरेँ, 0 देखि 4 लेखेँ. सेकेन्डमा के गरेँ, सबैले 4 डिभाइड गरेँ. अब थर्ड लाइनमा के गर्छु हेर्नुहोस् हेर है राम्रोसँग, सबैको स्क्वायर रुट लिने, 0/4, 1/4, 2/4, 3/4, 4/4 सबैको स्क्वायर रुट निकाल्ने. फर्स्टमा 0, 1, 2, 3, 4 लेख्ने, सेकेन्डमा सबैलाई 4 डिभाइड गरिदिने, अनि थर्ड लाइनमा सबैको स्क्वायर रुट निकाल्ने. 0/4 भने कति हुन्छ थाहा छ होइन, 0, 0 को स्क्वायर रुट 0. 0/4 भनेको 0, 0 को स्क्वायर रुट 0. अब 1/4 भनेको 1 को स्क्वायर रुट 1, 4 को स्क्वायर रुट 2. यो पहिला काटौँ, यो 1/2 भनेपछि 1 को स्क्वायर रुट चाहिँ 1 भयो, 2 को स्क्वायर रुट रुट 2. अब 3 को स्क्वायर रुट रुट 3, 4 को स्क्वायर रुट 2. अब 4/4 भनेको 1 भयो, 1 को स्क्वायर रुट 1 भयो. यो भाइ बहिनीले बुझ्नु भएन. अब यो के भयो, यो साइन यो भ्यालु निकाल्नु छ मैले. यो भ्यालु कतिको, सरी यो जो यहाँबाट आएको भ्यालु साइन 0 डिग्रीको कति हुन्छ, भ्यालु 0 डिग्रीको भ्यालु 0. 30 डिग्री साइन 30 को भ्यालु कति रहेछ, 1/2. 45 साइन 45 भ्यालु कति रहेछ, 1/√2. 60 साइन 60 भ्यालु कति रहेछ, √3/2. 90 साइन 90 भ्यालु कति रहेछ, 1. यसरी साइनको फर्मुला भ्यालु सम्झिने तरिका मैले सिकाएँ. अब साइनको सिकाएपछि भाइ बहिनीहरूलाई मलाई टेबल बनाएर देखाउँछु. साइन कस टेन कोसेक सेक कट म एकछिन भाइ बहिनीहरूले यो टेबल बनाएर देखाएँ. ल
अब अघि मैले भाइ बहिनीहरूलाई साइनको भ्यालु कसरी निकाल्ने भन्ने कुरा सिकाएँ यसरी. अब साइनको भ्यालु राखेपछि अब साइनबाट सबै निकालिदिन्छु म है. अब टेबलमा म पुट गर्छु यो राख्छु. साइन जिरो भनेको जिरो, साइन थर्टीको वान बाई टू यहाँ राखेको छु है मैले टेबलमा, साइन फोर्टी फाइभको वान अपन रुट टू, साइन सिक्सटीको रुट थ्री बाई टू, साइन नाइन्टीको वान. अघिको अघि मैले टेक्निकबाट साइनको भ्यालु निकाल्न सिकाएँ भाइ बहिनीलाई है त. अब साइनबाट मैले कस निकाल्छु हेर्नुहोस् है कसरी गर्ने. अब यो साइनको लास्टको भ्यालु लगेर यहाँ राख्ने वानमा है, अनि यो यहाँको लास्टको फर्स्टको भ्यालु लगेर यहाँ राख्ने. पहिला बुझ्नुभयो, यो लास्टकोलाई फर्स्टमा ल्याउने, यो फर्स्टलाई लास्टमा राख्ने, अनि यो सिक्सटिनलाई यहाँ ल्याउने, थर्टीलाई यता लाने, यो बिचकोलाई यति रहोस् ल हेर्नुहोस् कसैलेसँग साइन र कसको अप टु 90 डिग्रीसम्म हाम्रो भ्यालु आयो. अब साइन र कस आएपछि अब टेन आउँछ. साइन बाई कस भनेको टेन, भनेको जिरो बाई वान भनेको जिरो. अब साइन बाई कस भनेको वान बाई टू, वान बाई टू अपन रुट थ्री बाई टू. यो काटौँ कति बाई बच्यो, वान बाई रुट थ्री. यो मैले भ्यालु मात्रै निकालेको यहाँ, वान अपन रुट टू अपन वान अपन रुट टू वान, रुट थ्री बाई टू वान बाई टू रुट थ्री, वान बाई जिरो वान बाई जिरो. एनी नम्बर डिभाइडेड बाई जिरो इज अनडिफाइन्ड, यस्तो हुन्छ है. कुनै पनि नम्बरलाई जिरोले डिभाइड गर्यो भने अनडिफाइन्ड हुन्छ है. भनेपछि मैले साइन कस र टेनको भ्यालुमा चार्टमा फिल गरेँ. अब यति जानिसकेपछि भाइ बहिनीहरूले अरू निकाल्न सक्नुहुन्छ. कोसेक भनेको साइनको ठ्याक्कै रेसिप्रोकल हो, कोसेक भनेको कसको रेसिप्रोकल, कट भनेको टेनको रेसिप्रोकल. अब कोसेक निकाल्नलाई साइनको ठ्याक्कै रेसिप्रोकल भनेको वान बाई जिरो इन्फिनिटी, वान बाई टूको टू रुट थ्री, वान बाई रुट टूको रुट टू, रुट थ्री बाई टूको टू बाई रुट थ्री, वानको वान. यसरी मैले कोसेकको पनि भ्यालु निकालेँ. अब सेक द रेसिप्रोकल अफ कस, क भनेको वान भयो, रुट थ्री बाई टूको टू बाई रुट थ्री, वान बाई रुट टूको रुट टू, वान बाई टूको टू, वान बाई जिरोको इन्डिफाइन अनडिफाइन. यो साइन कसको रेसिप्रोकल सेक हो, अनि अब कट भनेको टेनको रेसिप्रोकल, भनेपछि वान बाई यो इन्डिफाइन आयो यहाँ, यहाँ रुट थ्री, यसको रेसिप्रोकल वानै भयो, यो वान बाई रुट टू सरी रुट थ्री. अब यो भने के भयो, कस कट भनेको कस बाई साइन भनेको जिरो भयो. यसरी मैले एउटा चार्ट तयार पारेँ है. पहिला मैले भाइ बहिनीहरूलाई सिकाएँ कसरी बनाउनु रहेछ भ्यालु साइनको, यसरी कसको पनि बनाउन सकिन्छ. कस गर्दाखेरि के गरिन्छ, नाइन्टी फोर्टी फाइभ सिक्सटी थर्टी गर्दै ठ्याक्कै रिभर्स अर्डरमा गइन्छ कसको निकाल्दाखेरि. तरिका उयो हो ल भाइ बहिनी हो, मैले यो टेबल बनाएर तपाईँलाई देखाएँ. अब म यो टेबलको सहायताले यो अभ्यास गर्न गइरहेको छु. यो अभ्यासमा केही छैन, तपाईँले यो चाहिँ अहिले चाहिँ राम्रो हेर्नु होला, परीक्षामा चाहिँ यो कण्ठ पार्नु पर्ने हुन्छ, कण्ठ पारेर गर्नु होला है त. यो मैले मेटेँ है त भाइ बहिनी, अघि जस्तै टेबलकोबाट भ्यालु सम्झिएर अथवा टेबलको भ्यालुबाट यो भ्यालु पत्ता लगाऊ भनेर दिएको छ. अब म गर्न गइरहेको छु थ्री नम्बरको थ्री, अरू जम्मै उस्तै भएको मैले छोडेँ भाइ बहिनी हो, त तपाईँहरूले आफै गर्नु होला, सरहरूसँग हेल्प दिनु होला होइन. सोल्युसन टू टेन थर्टी डिग्री अपन वान माइनस टेन स्क्वायर थर्टी टू. वाट इज द भ्यालु अफ टेन थर्टी, टेन थर्टीको भ्यालु कति छ, वान बाई रुट थ्री यहाँ राख्ने, अपन वान माइनस टेन स्क्वायर थर्टी भनेको वान बाई रुट थ्री
होल स्क्वायर टेन स्क्वायर थर्टी मैले के गरेँ टेन थर्टीको भ्यालु वानमा रुट थ्री राखेँ अनि होल स्क्वायर त्यसले गरिदिएँ अब टू बाई रुट थ्री अपन वान माइनस वान बाई थ्री मैले के गरेँ स्क्वायर गर्दाखेरि यो रुट चाहिँ क्यान्सल हुन्छ रुट थ्री स्क्वायर भनेको थ्री हुन्छ अब के भयो त यसपछि हेर्नुहोस् है अब माथिपट्टि टू अपन रुट थ्री यो एलसिएम लिउँ थ्री इन्टु वान थ्री माइनस वान बाई थ्री थ्री र वानले मल्टिप्लाई गर्ने र थ्री माइनस वान थ्री अब के गरौँ त अब हेर्नुहोस् है टू बाई रुट थ्री अपन टू बाई थ्री टू बाई रुट थ्री अपन टू बाई थ्री यसलाई फ्लिप गरेर पनि त अब डिनोमिनेटर फ्लिप हुन्छ टू बाई रुट थ्री भनेको यो थ्री चाहिँ माथि जान्छ टू तल गयो भाइ मैले बुझ्नुहुन्छ यो द रेसिप्रोकल अफ द फ्र्याक्सन भयो यो टू टू क्यान्सल भयो कति बाई बच्यो अब थ्री अपन रुट थ्री थ्री भनेको के हुन्छ त अब फेरि थ्री भनेको रुट थ्री इन्टु रुट थ्री यो रुट थ्री काट्यो इक्वल्स टु रुट थ्री एन्सर भनेपछि टू टेन थर्टी अपन वान माइनस टेन स्क्वायर थर्टीको भ्यालु चाहिँ यति आउनु छ ल यसै रूपले मैले यो टू नम्बर थ्री नम्बरको पनि अरू छोडिदिएँ भाइ बहिनीहरूलाई भाइ बहिनी सक्नुहुन्छ गर्न यो सिम्पल यसको काम के छ भ्यालु राख्ने अनि सिम्प्लिफाई गर्ने तपाईँहरूलाई भ्यालु थाहा छैछ है त भाइ बहिनी हो अब म अर्को गर्नु गएँ ल त भाइ बहिनी हो अब म नम्बर चार गर्न गइरहेको छु नम्बर चारको आइबी यसमा के भनेको छ भने प्रमाणित गर्नुहोस् भनेको छ यहाँ एलएचएस दिएको छ एमएस दिएको छ आरएचएस दिएको छ है अब तिनैवटा साइडबाट गरेर निकाल्ने पहिला एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड अथवा बायाँ पक्ष भाइ बहिनीहरूले मैले भनिसकेँ अब मैले एलएचएस लेखेँ कस सिक्सटी कस सिक्सटीको भ्यालु कति छ तपाईँलाई थाहा छ वान बाई टू सिद्धियो अब एमएस मिड साइड भनेको वान माइनस टू साइन स्क्वायर थर्टी डिग्री वान माइनस टू साइन थर्टी भनेको कति छ भाइ बहिनी हो वान बाई टू वान बाई टू होल स्क्वायर है त मैले के गरेँ सिम्पल भ्यालु राखेँ कस सिक्सटीको भ्यालु राखेँ साइन थर्टीको भ्यालु राखेँ माइनस वान माइनस टू वान अपन टू स्क्वायर भनेको वान बाई फोर टू टू काटायो वान माइनस वान बाई टू अब एलसिएम लियो है सिम्पल एलसिएम लिए पनि हुन्छ भाइ बहिनीले वानबाट हाफमा घटायो भने हाफ हुन्छ त्यो त थाहा भएको कुरा हो अब अझै क्लियरली गर्नको लागि एलसिएम टू टू इन्टु वान टू माइनस वान यसलाई मल्टिप्लाई गरिदिने अनि योसँग घटाउने इक्वल्स टू वान बाई टू एउटा वान बाई टू आयो अर्को पनि वान बाई टू आयो अब हामी कहाँ गर्छौँ आरएचएसबाट गर्छौँ है त आरएचएस आरएचएसमा के छ टू कस स्क्वायर थर्टी डिग्री माइनस वान इक्वल्स टू टू वाट इज द भ्यालु अफ कस थर्टी भ्यालु कति हो रुट थ्री बाई टू रुट थ्री बाई होल स्क्वायर माइनस वान हेर्नुहोस् है मैले कस थर्टीको भ्यालु राखेँ कस थर्टी भनेको रुट थ्री बाई टू इक्वल्स टु टू इन्टु रुट थ्री स्क्वायर भनेको थ्री बाई फोर माइनस वान अब यो काटौँ अब यसलाई काटौँ है टू भयो थ्री बाई टू माइनस वान अब वान अपन वान यहाँ अन्डरस्टुड छ भाइ बहिनी बुझिहाल्नुहुन्छ अब एलसिएम लिउँ टू थ्री माइनस टू इन्टु वान टू भनेको वान बाई टू एउटा वान बाई टू आयो अर्को वान बाई टू अर्को वान बाई टू भनेको मतलब तिनटै के आयो त इक्वल आयो भने मतलब हाम्रो देयरफोर एलएचएस
equals to MS equals to RHS. Left hand side, middle side, or right hand side. Proved. प्रमाणित गर्नु भनेको मैले प्रमाणित गर्दिए है भाइ बहिनी हो अब यो चार नम्बरको पनि मैले सिधाए अब म नम्बर 5 गर्छु है त ल यो नम्बर 5 को आई यो चाहिँ के छ हल गर भनेर दिएको छ हल गर भनेको के त थीटा को भ्यालु निकाल भनेको सोलुसन हेर्नुस है cos थीटा root 3 by 2 tan 30 मैले यति सारै हो और cos theta root 3 by 2 what is the value of tan 30 tan 30 भनेको 1 by root 3 ल अब यो काट दिउँ और cos theta equals to 1 by 2 cos कतिको भ्यालु 1 by 2 हुन्छ थाहा छ भाइ बहिनी हो भाइ बहिनीले म गरिसके cos theta equals to cos 60 degree therefore theta equals to 60 degree 5 number ko sabai question haru yesari garinchha hami yaha hal gar bhaneko cha hal gar nikaliye maile ramro sa gardie bhai bhanile bujhnu hola yo bujhe pachi tapai le 5 ko pani aru number haru sahile sanga garna saknuhuncha hai jaba sanga garna saknuhunna tapai le dherai patak hernus abhyas hernus Example, I know, Rafa on the senior, Dai Didiaru, Raguru also helping all of them.